त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्वम मम देव देव। दर्शक नमस्कार, टेलिभिजन को पर्दा में कार्यक्रम ओमकार ध्वनि को प्रतीक्षा गरिरहनु भएका तमाम दर्शक वृन्दहरुको लागि ओमकार संचार अभियान को विशेष प्रस्तुति में हरेक शनिवार बिहान यसै समय में ओमकार ध्वनि कार्यक्रम लिएर यहाँहरुमाझ उपस्थित हुने क्रममा आजको यो बिहानीमा पनि ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु म मुकुन्द शर्मा। दर्शकवृन्द, सर्वप्रथम यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। बल्ल बल्ल थोरै थोरै दाना आउन थाल्यो, सत्तललाई दान गर्ने अब कसको पालो, अब कसको पालो। हे बरै हे बरै डम डम डमर बाजो, हे बरै शिवलाई मनाउन। हामी सबले दान गरेको सत्तल बनाउन, सत्तल बनाउन। हे बरै हे बरै बज बज डमर बाजो, शिवलाई मनाउन। हामी सबले दान गरेको सतल बनाउन, सतल बनाउन। हे बरै बल्ल बल्ल अलि अलि दान आउन थाल्यो, बल्ल बल्ल अलि अलि दान आउन थाल्यो। सतलमा दान गर्ने अब कसको पालो, अब कसको पालो। हे बरै हे बरै बज्यो बज्यो डमरु बज्यो, हे बरै शिवलाई मनाउन। बज्यो बज्यो डमरु बज्यो, हे बरै शिवलाई मनाउन। हामी सबले दान गरेको सत्तल बनाउन, सत्तल बनाउन। हे बरै हे बरै हे बरै हे बरै हे बरै बज्यो बज्यो डमरु बज्यो डमरु बज्यो, हे बरै शिवलाई मनाउन। हामी सबले दान गरेको सतल बनाउन, सतल बनाउन। हामी सबले दान गरेको सतल बनाउन, सतल बनाउन। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। हर महादेव हर महादेव, हर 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 महादेव। हर महादेव हर महादेव, हर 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 महादेव। जय शशि शेखर, जय भयंकर, जय गंगाधर, जय महादेव। जय शशि शेखर, जय भयंकर, जय गंगाधर, जय महादेव। जय महादेव जय महादेव, जय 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 महादेव। जय महादेव जय महादेव, जय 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 महादेव। जय कोटेश्वर, जय डोलेश्वर, जय रामेश्वर, जय महादेव। जय कोटेश्वर, जय डोलेश्वर, जय रामेश्वर, जय महादेव। जय महादेव जय महादेव, जय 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 जय
जय महादेव जय महादेव जय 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 महादेव हर महादेव हर महादेव हर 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 मन महादेव हर महादेव हर महादेव हर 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 महादेव हर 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 महादेव हर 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 महादेव पितामह विष्णुनुतम हरिचंदन कुमकुम पंकयुतम रविरुद्र पितामह विष्णुनुतम हरिचंदन कुमकुम पंकयुतम मुनिवृंद्र गजेंद्र समानयुतम कमलोमि सरा सुतिपातयुगम रविरुद्र पितामह विष्णुनुतम हरिचंदन कुमकुम पंकयुतम शिशुत सुधाहिम धामयुतम शरदम बलबिंब समानकरम शिशुत सुधाहिम धामयुतम शरदम बलबिंब समानकरम प्रभुशीत समाहित सानकरम कनकाब्ज विभूषित भूति पवम भवभाव विभाषित भिन्न पदम कनकाब्ज विभूषित भूति पवम भवभाव विभाषित भिन्न पदम प्रभुचीत समाहित साधु पदम कब नौमि सर सुतिपातयुगम रविरुद्र पितामह विष्णुनुतम हरिचंदन कुमकुम पंकयुतम गजेंद्र समानयुतम कब नौमि सर सुतिपातयुगम सहित शुभारती जसले नित्य गर्यो दिन दिन निर्मल बने जो भगवान सिंधु तर्यो बाबा भोलेनाथ को ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर उठे सुर जगदीश ओम हर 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 महादेव गिर कैलाश निवास छ गण छंद
सहचारी शिव बेडछन् सहचारी मुंडमाला छगलामा मुंडमाला छगलामा रूप छपय हरि ओम हर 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 त्रिशूल सुशोभित प्रभु का द्विकर्मा शिवा प्रभु का द्विकर्मा भूषण नाग विराजित भूषण नाग विराजित बाघंबर तनमा ओम हर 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 महादेव तीन नयन धरि धरि ज्योति सदा शिवा ज्योति छाति सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमाचन गिरिजा ओम हर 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 महादेव बाबा भोलेनाथ को भस्म विलेपन सुंदर शिरमा चंद्रकला शिव शिरमा चंद्रकला कल कल बाग सिंह हर गम कल कल बाग सिंह हर गम गंगा पुण्य जला ओम हर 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 महादेव भस्म विलेपन प्रभु का रूप सभी सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शिव लीला प्रभु ते ओम हर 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 महादेव वेद पुराण थकित सन प्रभु को वर्णन मा शिव प्रभु को वर्णन कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन मा ओम हर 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 सुर नर मुनि सब निषदिन प्रभु कई ध्यान करे शिव प्रभु कई ध्यान करे परमानंद मगन भये परमानंद मगन भये जनसन पार तरे ओम हर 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 महादेव सचिदानंद परापर सजन हितकारी शिव सजन हितकारी जय जय साम सदा शिव जय जय साम सदा शिव कोटेश्वर त्रिपुरारी ओम हर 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 महादेव ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 महादेव बाबा भोलेनाथ को।
विगलज्वल प्रवाह पापितस्थले केवलं बलंबिताम्बुजङ्गतुङ्गमालिकमट्टमट्टमट्टमण्डिनाद वट्टमरवय चकार चण्ड ताण्डव नोतुनः शिव शिव कटाह संभ्रम भ्रमन्निलिम्पनिर्झलि विलोल वीचि वल्लरे विराजमानमिरुधनि गत्त गत्त गज्ज्वलल्ललाट पट्ट पापके शूरचन्द्रशेखरेण दीपदेश नमः बाबा भोलेनाथ को संस्कृतिको संवाहक ओमकार टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललिता सिग्देल।
दर्शकबिन अहिले यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरमा अवस्थित कोटेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको शनिबार साँझ हुने गरेको कोटेश्वर महादेव आरतीमा आज मिति 2075 साल 12 महिनाको 2 गते शनिबारको दिन आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। दर्शकबिन यहाँ आरतीकर्ता परिवारज्यूहरूले आफ्नो पितृहरूको उद्धारको निमित्त र जन्मदिनको अवसर पारेर आरती सङ्कल्प गर्दै आइरहनु भएको छ। यस्तै गरी आजका आरतीकर्ता परिवारज्यूहरू के लक्ष्य उद्देश्यका साथ आउनुभएको छ आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार ओमकार परिवारलाई। मेरो नाम अनिसा खड्का कारी कार्की, म चाहिँ यहीँ कोटेश्वर निवासी हो। आज चाहिँ हामी आरतीकर्ता परिवार हौँ। आजको आरती किन राख्नुभयो हजुरले? अब आजको आरती चाहिँ मेरो पहिला सुरुभन्दा चाहिँ यो मेरो जन्म महिना भएको कारणले राखेको र अर्को मेरो सबै परिवारको सुस्वास्थ्यको कामना गर्नको लागि राखेको। हजुर, आजको आरती कस्तो लाग्यो? हाले एकदम राम्रो रमाइलो लागिरहेछ। हजुर, जस्तै युवाहरूलाई चाहिँ आरतीमा आउनका लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ यस कोटेश्वर महादेव मन्दिर परिसरमा आउनलाई? अब आफ्नो आफ्नो विश्वासको कुरा हो यो। अब सबैले विश्वास गर्छन्, गरे पनि आउन नभएको हुनसक्छ। त्यही भएर अब आफ्नो यो अब आजकल त ओमकार टेलिभिजनमा यो लाइभ देखाइरहेको हुन्छ, म अब उता अमेरिकाबाट पनि हेरिरहेको हुन्छु होइन, त्यहीबाट हेरेर चाहिँ प्रोत्साहन भएर चाहिँ एकचोटि चाहिँ आरतीमा चाहिँ एकदम उपस्थित हुनलाई चाहिँ सबै महानुभावहरूलाई अनुरोध गर्दछु। यो कोटेश्वर महादेव क्षेत्रमा पहिला पनि आउनुभएको थियो? अँ, आएको थिएँ। म सधैँ जस्तो शनिबार नै आउँथेँ। अहिले हजुरले भन्नुभयो अमेरिका बस्थेँ, त्यहाँबाट पनि कार्यक्रम हेर्छु भन्नुभयो। हजुर, पहिलाको कोटेश्वर महादेव आरती सुरु नहुनुभन्दा अगाडिको कोटेश्वर महादेव आरतीको मन्दिर परिसरको क्षेत्र र अहिले आरती सुरुवात भए पश्चातको कोटेश्वर महादेव मन्दिर परिसरमा के कतिका परिवर्तनहरू देखिरहनु भएको छ? धेरै थरी परिवर्तन देखेको छु। अब यहाँको सरसफाइ भयो एक, अर्को भनेको मठ मन्दिरहरू पनि नयाँ नयाँ विकसित भइरहेको छ। अब यो हाम्रो यही घन्टाहरू पनि एकदम पुरानो थियो, अहिले नयाँहरू आएको छ, धेरै राम्रो भएको छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यति राम्रो विचार राख्नुभएकोमा। यस्तै गरी आमालाई पनि देखिरहेको छु। आमा, कस्तो लाग्यो आजको आरती यहाँलाई? बढी रमाइलो लाग्छ। यहाँकै स्थानीय यामा हजुर? आमा, यो आरती सुरुवात भएपछि के कतिका परिवर्तनहरू आइरहेको छ त यहाँ बताइदिनुहोस् न कि? अस्ति फेरि पैसा चलाउन आएँ, आज नातिनीको उसमा पैसा चलाउन आएँ, म अहिले पछि आउन सक्दिनँ, नानी म बिरामी क्या। ए हस् आमा, धन्यवाद यहाँलाई। सबै थाहा छ नि यहाँ जम्मै बिस्तार। यस्तै गरी अर्का परिवारलाई पनि देखिरहेको छु। कस्तो लाग्यो आजको आरती? आजको कार्यक्रम राम्रोसँगले राम्रो देखियो। हजुर, यहाँकै स्थानीय हुनुहुन्छ? यहीँकै स्थानीय, यहीँकै बासिन्दा हो। कतिको भूमिकाहरू निभाउँदै आइरहनु भएको छ यो कोटेश्वर महादेव मन्दिर परिसरमा हजुरले? यस मन्दिरमा अब यस्तै टाइम टाइममा दर्शन गर्न आइएको छ र हामीले गर्न सक्ने सहयोग पछि पनि यसो गरिन्छ, केही गर्दै। यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अर्को युवालाई पनि देखिरहेको छु। हजुरको परिचय? नमस्ते, मेरो नाम आस्था खड्का, कोटेश्वर निवासी। कस्तो लाग्यो आज गाडी? एकदम रमाइलो भयो। एक त फ्यामिलीहरूसँग सबैसँग बस्दाखेरि यत्तिकै नै रमाइलो हुन्छ, त्यसमाथि पनि अब भगवान्को भजन गर्दा नरमाइलो हुने त कुरै भएन नि। हजुर, यहाँकै स्थानीय पनि हुनुहुन्छ। हजुर, कतिको धर्ममा आस्था राख्नुहुन्छ? धर्ममा आस्था भन्दा पनि यसो धर्म, जुन धर्म माने पनि आफूभित्रबाट आउनु पर्यो, बाहिर देखावटी भन्दा भित्रबाट नै जुन एउटा विश्वास हुन्छ नि मान्छेको, त्यो नै सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। यो विश्वास, यो प्रेरणा हजुरलाई कहाँबाट मिल्यो? त्यो त अब फ्यामिलीले नै फर्स्ट के भन्छ मोटिभेट गर्छ, अरूले मोटिभेट गर्ने भन्ने कुरा नै हुँदैन, त्यसैले फ्यामिलीलाई नै यो दिन्छ। हजुर, परिवारकै संस्कारबाट चाहिँ हजुरले गरिरहनु भएको छ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका हजुर जस्तै युवालाई चाहिँ यो धर्ममा आस्था राख्न र यसरी आफ्नो संस्कारहरूलाई नभुलो भन्नका लागि कसरी सन्देश दिन चाहनुहुन्छ? धर्म अब आफ्नो ठाउँमा बसेर जसरी हुन्छ त्यसरी नै आफ्नो संस्कृतिलाई अगाडि बढाउने हो। अब जसरी सबैजनालाई पाएको पर्छ त्यसरी नै आफ्नो धर्म संस्कृति जोगाउँ भन्न चाहन्छु। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यति राम्रो विचार राखिदिनु भएकोमा। यस्तै गरी हाम्रो अर्को माताजीलाई देखिरहेको छु। माताजी, कस्तो लाग्यो आज आरती? नमस्कार, म शान्ता खड्का, यहीँकै निवासी हुँ। मलाई अब यो आरती भन्ने त पहिलादेखि नै एकदम भित्रदेखि नै आउने हो होइन, विश्वास हो। हाम्रो हिन्दू राष्ट्र अब हामीमै ऊ भएर नि हो, हामी यस्तोमा चाहिँ सामेल भइराख्नुपर्छ र विश्वास पनि गर्नुपर्छ। हामीले गर्दाखेरि सरकारलाई भन्दा पनि हामी स्थानीयबाट हामी आफै जागरुक भएर नि मठ मन्दिरको मर्मत सम्भार गर्ने भने हामीमै हुन्छ। त्यही यहाँकै स्थानीय हुनुहुन्छ, यहाँ कतिका परिवर्तनहरू छ र यस्तै गरी समितिमा के कतिका कमी कमजोरीहरू पनि देख्नु भएको छ, केही छ भने प्लिज हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न उहाँहरूले। कमी कमजोरी भन्नाले
कमजोरी भन्दा पनि राम्रो एकदम राम्रो हुँदै आएको छ। मठ मन्दिर पनि आफ्नो ठाउँमा छँदैछ, मर्मत भइराखेको छ। र कमी भन्नाले चाहिँ अब त्रुटि अलिअलि त भइहाल्छ नि होइन, अब स्वयंसेविकाहरू राख्दाखेरि अलिकति अलि नरम पोलाइट बोल्नेहरू त्यस्तो राख्दा चाहिँ राम्रो हुन्छ। किनभने अस्ति एकचोटि मैले यो शिवरात्रिको दिनमा भेटेँ, एउटा भक्तजन आउँदाखेरि रिसाएर चड्काइदिन्छु भन्नुभयो, त्यस्तो शब्द बोल्नु हुँदैन। मैले यो कुरा त समितिमा राखेको थिएँ र अहिले पनि मैले यो अब ओमकार टेलिभिजनद्वारा भन्दैछु कि यहाँ स्वयंसेविकाहरू राख्ने बेलामा चाहिँ अलिकति राम्रो पोलाइट बोली, कस्तो कुन आवेशमा आएकोलाई पनि एकदम आगो भएर आएको मान्छेलाई पनि हामीले चाहिँ शान्त भएर यसो बोलेर सम्झाउनु पर्छ। बुढापाकाहरूलाई चाहिँ अशक्तहरूलाई चाहिँ हामीले कसरी लाने भन्ने त्यो चाहिँ उनीहरूले राम्रोसँग दर्शन गर्न पाउँछ। अब युवाहरू त यसै सकिहाल्छन्, वृद्धहरूको लागि हो होइन हामीले चाहिँ सहयोग गर्ने, हामी स्वयंसेविका भएर बस्नुपर्ने, यसरी राख्नु पर् जस्तो लाग्छ मलाई। सधैँ यो कोटेश्वर महादेव आरतीमा आउनुहुन्छ, हरेक पर्वमा पनि तपाईँलाई यहाँ शरीक भएको हामी देखिरहेका हुन्छौँ, हाम्रो दर्शकहरूलाई यहाँ आउनको लागि कसरी चाहिँ बोलाउनुहुन्छ? अब सबैलाई आउनु, आफ्नो मठ मन्दिरहरूको सेवा गर्नु या सम्भार गर्नु, तर कोही आउन नपाउने होलान्, कोही आउन पाउने होलान्, आउने त यसै आइरहेका छन्, नआउनेलाई पनि चाहिँ हामीले यस एकचोटि आएर हेर्नुहोस्, हाम्रो ठाउँ हामी आफैले बनाउनुपर्छ भन्ने त्यो चाहिँ सङ्केत गर्छु। दर्शकवृन्द, आजको ओमकार ध्वनि कस्तो लागेको छ? हामी यस्तै नयाँ नयाँ विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक आध्यात्मिक गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँको क्षेत्रमा आएर तपाईँका आवाजलाई, तपाईँका क्षेत्रहरूलाई भोलिको ओमकार ध्वनि बनाउँदै जानेछौँ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।